साथीहरू नमस्कार नेपाली परिवेश टेक्निकल नलेजको आजको नयाँ श्रृङ्खलामा पनि यहाँहरूलाई स्वागत छ निरन्तर शेयर बजार र आइपिओ सम्बन्धित नयाँ तथा महत्त्वपूर्ण श्रृङ्खला लिएर उपस्थित हुने कार्यक्रम नेपाली परिवेशको टेक्निकल नलेजमा नेपालको पुँजी बजारमा अथवा समग्र पुँजी बजारका विभिन्न विषयवस्तुमा केन्द्रित रहेर तपाईँहरूलाई जानकारी दिँदै आइरहेको छु यसै क्रममा आजको श्रृङ्खलामा चाहिँ म आजको मिति देखि एउटा कम्पनीले सर्वसाधारणहरूको लागि आइपिओ निष्कासन गर्ने भएको छ त्यस कम्पनीले निष्कासन गरेको आइपिओमा हामीले कसरी र कहाँबाट लगानी गर्न सकिन्छ कति किताको लागि आवेदन दिने यो कम्पनीको आइपिओ पर्यो भने भविष्यमा हामीलाई कस्तो प्रतिफल दिन्छ लगायतका विषयवस्तुमा जानकारी दिन जाँदैछु भने तपाईँहरूले यही भिडियो मार्फत आजदेखि आइपिओ निष्कासन गरेको कम्पनीको सम्पूर्ण जानकारी पाउनुहुनेछ त्यसैले भिडियोलाई अन्तिम समय हेर्नुहोला र समग्र शेयर बजार तथा अब आउने कम्पनीहरूको जानकारी पाउनको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला साथीहरू अब हामी आजको विषय वस्तु नै लागौ सबैभन्दा पहिले आजको मितिदेखि सर्व साधारणहरूलाई आइपिओ निस्कासन गर्ने कम्पनीको नाम चाहिँ फल्स पावर लिमिटेड हो र यसले चाहिँ जनरल पब्लिकको लागि आइपिओ बिक्री खुल्ला गरेको छ र यो हाइड्रो पावर सेक्टरमा पर्ने कम्पनी हो जस्तो कि केही समय अगाडि आइपिओ निष्कासन गरेको न्यादी हाइड्रो पावर कम्पनी लिमिटेड साहस ऊर्जा कम्पनी लिमिटेड र भोटेकोसी हाइड्रो पावर कम्पनी लिमिटेड जस्तै यो कम्पनी पनि हाइड्रो पावर सेक्टरमा पर्ने कम्पनी हो जहाँनेर अहिले शङ्वासभा जिल्लाको धर्मदेवी नगरपालिका स्थित पिलुवा नदीमा दस दशमलव तीन मेगावाटको डाउन पिलुवा खोला जलविद्युत आयोजना बनिरहेको छ यो आयोजनाबाट उत्पादित बिजुली तीन दशमलव पाँच किलोमिटर लामो र तेत्तिस केबी प्रसारण लाइनबाट पुर्याउने पच्चिस करोड अडतिस लाख नब्बे हजार मूल्य बराबरको पच्चिस लाख अडतिस हजार नौ सय किता आइपिओ प्रति किता एक सय रुपियाँमा निष्कासन गर्न लागेको हो यसै गरी यसको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा प्रभु क्यापिटल रहेको छ भने दुई हजार अठत्तर साल साउन महिनाको तेह्र गते यसले सेवनमा निवेदन पेश गरेको थियो भने दुई हजार अठत्तर साल चैत महिनाको दस गते चाहिँ नेपाल तितो पत्र बोर्डले यस कम्पनीलाई आइपिओ निष्कासन गर्ने अनुमति दिएको थियो यसपछि चाहिँ अब हाइड्रो पावर सेक्टरमा अर्को एउटा कम्पनी थपिने भएको छ यो कम्पनीले आइपिओ निष्कासन गरिसकेपछि एक त हाइड्रो पावर सेक्टरमा अर्को एउटा कम्पनी थपिने छ भने यस कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि यसअघि नै आइपिओ बिक्री खुल्ला गरेर त्यसको बाँडफाँड समेत गरिसकेको छ यो कम्पनीको आइपिओमा लगानीकर्ताहरूले आवेदन दिँदा न्यूनतम दस किता सेयर खरिदको लागि आवेदन दिनु पर्ने छ भने एक लाख शेयर आवेदन कितासम्म र यो कम्पनीको गते गतेसम्म आवेदन दिन पाइनेछ यो कम्पनीको रेटिङ हेर्ने हो भने इकरा नेपालले केयर एनपी डबल बी माइनस रेटिङ प्रदान गरेको छ यसले चाहिँ दायित्व बहन गर्न सक्ने क्षमतामा चाहिँ औसत जोखिम रहेको संकेत गर्ने गर्दछ तर यस कम्पनीको दुई हजार अठहत्तर उनासीको इपिएस दशमलव छब्बिस नेपाल जितोपत्र बोर्ड सेवनमा प्रकाशन भएको विवरण पत्र अनुसार यस कम्पनीको आर्थिक वर्ष दुई हजार अठत्तर उनासीको प्रतिशेयर नेटवर्थ सतासी दशमलव अन्ठानब्बे रुपियाँ रहेको छ नेप्सेले यो कम्पनीको आइपिओलाई प्रतिशेर प्रति नेटवर्थको आधारमा न्यूनतम अधिकतम चौरानब्बे पैसासम्म तोक्ने भएको छ अर्थात् यस बीचमा आइपिओ को दोस्रो बजारमा कारोबार हुने भएको छ यस कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा प्रभु क्यापिटल लिमिटेड रहेको छ भने लगानीकर्ताहरूले नेपाल धितोपत्र बोर्डबाट अनुमति लिई आश्वास सेवामा सहभागी रहेका सम्पूर्ण बैंक तथा वित्तीय संस्थाहरूबाट पनि आवेदन दिन सकिनेछ साथीहरू यस कम्पनीको आइपिओमा चाहिँ कति किता आवेदन दिने भनेर धेरैको मनमा प्रश्न उठ्ने गर्छ यो कम्पनीले जनरल पब्लिकको लागि आइपिओ निष्कासन गरेको हुँदा आफ्नो आवेदन दिएर ट्राई गर्नुहोला त्यो भन्दा धेरै किताको लागि आवेदन दिएर आफ्नो लगानी होल्ड नगर्नुहोला यदि परिहाल्यो भने दुई तिन वर्ष होल्ड गरेर हामीले एक सय रुपियाँमा किनेको सेयर सात सय आठ सय मै बेच्न पाइयो भने पनि राम्रै प्रफिट निकाल्न सकिनेछ उसो त तपाईँहरूले न्यूनतम पनि दस किता आइपिओ को लागि आवेदन अनिवार्य दिनु पर्नेछ र मेरो आधारमा मात्रै आवेदन दिनुभन्दा अगाडि कम्पनीको अवस्था बारे तपाईँ आफूले पनि राम्ररी अध्ययन गर्नुहोला किनभने कतिपय अवस्थामा चाहिँ हाइड्रो पावर कम्पनी तथा अन्य कम्पनीहरूको सेयर मूल्यमा चाहिँ निकै नै गिरावट आएर एक सय रुपियाँ भन्दा तल पनि आइरहेको हुन्छ त्यसैले लगानी गर्नुभन्दा अगाडि आफूले पनि राम्ररी अध्ययन गर्नुहोला तर जहाँसम्म मलाई लाग्छ तपाईँहरूले दुई तिन वर्षसम्म चाहिँ बिक्री नगरी दुई भने दुई तिन वर्ष पछाडि बेच्दा तपाईँहरूले एक सय रुपियाँ कितामा खरिद गर्नुभएको सेयर न्यूनतम मूल्य भनेको सात सय आठ सय कितासम्ममा चाहिँ सजिलै बिक्री गर्न सक्नुहुनेछ मार्केट बढ्दो क्रममा रहेर अझै होल्ड गर्न सक्नुभयो भने चाहिँ त्यो भन्दा माथिल्लो हामीले मा यो कम्पनीको बेच्न पाइने अवसर त्यसैले यो कम्पनीको आइपिओमा सबैजनाले आवेदन भर्न नछुटाउनु होला साथीहरू आजको लागि यो भिडियो यति नै रहेको छ तपाईँहरूलाई आजको विषय वस्तुको आधारमा यो भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आइपिओ निष्कासन गर्ने कम्पनीहरूको बारेमा जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानल नेपाली परिवेश टेक्निकल नलेजलाई सब्सक्राइब गर्न नभुल्नुहोला धन्यवाद